आर्थिक वर्षका लागि मौद्रिक नीति आज सार्वजनिक गरेको छ। मौद्रिक नीति कस्तो छ त, विज्ञहरूले के भन्नुहुन्छ, यस विषयमा कुरा गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा। स्वागत छ हजुर। धन्यवाद। आजको मौद्रिक नीति कस्तो हो? यसले के राम्रा कुराहरू पनि गरेको छ, उद्योग व्यवसायका कन्सर्नहरू, निर्माण व्यवसायका कन्सर्नहरूलाई केही हदसम्म सम्बोधन गरेको छ। उदाहरणको लागि निर्माण व्यवसायको सरकारले सरकारको दायित्व भुक्तानी नभएको जुन समस्या छ 50-60 अरब, त्यसले गर्दा निर्माण व्यवसाय समस्यामा थिए र यस्ता निर्माण व्यवसायको ब्याङ्कको कर्जालाई रिस्ट्रक्चरिङ गरेको छ। र अर्को उद्यम व्यवसायको मुद्दा भनेको, कन्सर्न भनेको, चालु पुँजी पनि थियो, त्यसमा राष्ट्र ब्याङ्कले केही छुट दिएको अवस्था पनि छ। त्यसै गरी कर्जाको वर्गीकरणको मुद्दा पनि उठिरहेको थियो, उद्योग व्यवसायले उठाएको, ब्याङ्कहरूले पनि उठाएको कुराहरू थियो, त्यसलाई पनि सम्बोधन गरेको छ। कालो सूचीको मुद्दा पनि जोरदार रूपमा निजी क्षेत्रले उठाएको, अहिले स्थिति राम्रो छैन, कालो सूचीमा पर्ने व्यवसायीहरूको सङ्ख्या बढ्यो, अब हामी ब्याङ्केबल भएन भन्ने जुन समस्या थियो त्यसलाई पनि राष्ट्र ब्याङ्कले यो वर्षको मौद्रिक नीति मार्फत अलिकति सम्बोधन गरेको जस्तो देखिन्छ। त्यसैले उद्योग व्यवसायका धेरैभन्दा धेरै मुद्दाहरूलाई सम्बोधन गरेको जस्तो देखिन्छ यो वर्षको मौद्रिक नीतिले। यो सरकार गठन भएसँगै सेयर बजार चाहिँ त्यही राम्रो इन्डिकेटर आएको थियो, हरियाली छाएको थियो, केही उछाल जस्तो पनि थियो भन्ने दुई तिन वर्ष यता, यसमा चाहिँ कस्तो सम्बोधन आयो र यो कन्टिन्यू हुन्छ कि हुँदैन, के देखिन्छ? अब यो सेयरको धितोमा जाने कर्जाको सीमा संस्थागत 20 करोड थियो, त्यसलाई राष्ट्र ब्याङ्कले खारेज गरेको छ, अनिवार्य नगर्ने नीति लिएको छ। अब संस्थागत लगानीकर्ताहरूले लगानी गर्न पाउने भए र सेयर बजारलाई यसले अझै सपोर्ट गर्ने खालको देखिन्छ। तर अहिले यो विगत एक हप्ता यता नै सेयरको मूल्य अत्यधिक विस्तार भएको परिप्रेक्ष्यमा कहीँ कतै यो सेयर बजारले बबलको रूप धारण त गर्ने होइन, अर्थतन्त्रका सूचकहरू राम्रो नहुने र भनौँ न बिना कारण जुन सेयरको मूल्य नीतिगत व्यवस्थै थिएन, मूल्य वृद्धि भयो, त्यसमा थप घिउ थप्ने काम हुँदा एसेट प्राइस बबल सिर्जना भएर भोलि गएर साना तथा मझौला लगानीकर्ताहरू प्रभावित त हुने होइन, उनीहरूले घाटा बेहोर्नुपर्ने स्थिति त आउने होइन भन्ने शङ्का गर्ने ठाउँ चाहिँ छ। त्यसैले सेयर बजारको मूल्य बढ्नु नराम्रो कुरो होइन, तर सीमाभन्दा बाहिर जाँदा भोलि रिटेल लगानीकर्ताहरू र सेयर बजार नै अलिकति भनौँ न मूल्य गर्दा त्यसप्रतिको सेन्टिमेन्टमा आछाउने हुन्छ, त्यसप्रति नीति निर्माताहरू सजग हुन आवश्यक हुन्छ। सेयर बजारप्रति चाहिँ अहिलेका गभर्नर अनुदार हुनुभएको भनेर चाहिँ लगानीकर्ताहरूले टिप्पणी गरिरहेका थिए, त्यही भएर केही लचक आएको हो कि? अब 15 करोडको सीमा त हटाएको देखिँदैन, 20 करोडको संस्थागत सीमा हटाएको देखिन्छ, तथापि अब संस्थागत लगानीकर्ताहरूले त लगानी गर्न पाउने भए, ब्याङ्कबाट ऋण लिएर लगानी गर्न पाउने भए, त्यसले अब सेयर बजारलाई थप गुलजार गर्ने खालको व्यवस्था त भएको छ। तर विगतमा विशिष्ट खालको स्थिति थियो, तरलता सङ्कटको अवस्था थियो, त्यो परिस्थितिमा त्यो सन्दर्भमा ल्याइएको थियो जस्तो लाग्छ सेयर बजारमा जाने कर्जाको सीमा, तर अहिले त्यस्तो समस्या छैन र यसको विरोध पनि भएको कारणले गर्दा राष्ट्र ब्याङ्कले कर्मश सेयर बजारबाट पछि हट्ने, हस्तक्षेपबाट पछि हट्ने सङ्केत गरेको रूपमा मैले लिएको छु। सेयर बजारप्रति यो मौद्रिक नीति उदार छ कि अनुदार छ? अब सेयर बजारप्रति त उदारै देखियो, 20 करोडको जुन सीमा छ खारेजी गर्दा त उदार नै देखेको छ। अनि अर्कोतर्फ चाहिँ बैङ्क तथा वित्तीय संस्थामा चाहिँ पैसा थुप्रिने तर बजारमा चाहिँ चलाएमा नहुने अवस्था थियो, यसलाई एड्रेस गर्न सक्यो सकेन जस्तो लाग्छ? 3-4 कुराहरू छन्। एउटा कुरा, अहिले वित्तीय समावेशीको मुद्दा पूर्णतया सम्बोधन भएको छैन,
ब्याङ्क तथा वित्तीय संस्थाहरू मर्जरमा गइसकेपछि यो वित्तीय समावेशीको मुद्दा झनै पेचिलो भएको छ र यो राष्ट्रिय योजना आयोगले जुन 16 योजना हालसालै सार्वजनिक गरेको छ उसले पनि कमसेकम 60% नेपाली अर्थतन्त्र अनौपचारिक छ भन्ने उल्लेख गरेको छ आँकडा प्रस्तुत गरेको छ मौद्रिक नीतिले अनौपचारिक क्षेत्रमा रहेको जुन वित्तीय कारोबारलाई यो वित्तीय क्षेत्र औपचारिक क्षेत्रमा जोड्ने नीतिगत पहल कदमी गर्नु पर्थ्यो त्यो गरेको देखिँदैन त्यसैले अहिले अधिक तरलताको जुन मुद्दा छ त्यो मुद्दा समुद्र गर्ने एउटा उपाय भने अनौपचारिक अर्थतन्त्रमा रहेका उद्यमी व्यवसायलाई ब्याङ्क तथा वित्तीय संस्थामा जोड्ने हुन सक्थ्यो त्यसमा मौद्रिक नीति मौन छ कुनै उपाय अवलम्बन गरेको देखिँदैन दोस्रो एसएमई फाइनेन्सिङ भन्छौँ नि साना तथा मझौला उद्योग व्यवसायको मुद्दा पनि पेचिलो छ अहिले अर्थतन्त्रले राम्रो नगरेको सन्दर्भमा कुनै क्षेत्र बढी प्रताडित छ भने त्यो साना तथा मझौला उद्योग व्यवसाय क्षेत्र नै हो त्यो सम्बन्धी मौद्रिक नीतिले केही थप बोलेको जस्तो देखिँदैन यद्यपि रेगुलेटरी रिटेल पोर्टफोलियोको सीमा 2 करोडबाट 2.5 करोड त बढा छ त्यो बाहेक एसएमई फाइनेन्सिङ बढाउने विस्तार गर्ने कुराहरूले मौद्रिक नीतिले गरेको देखिँदैन त्यसैले यी दुईवटा कुरा चाहिँ पेचिला छन् यो अधिक तरलताको व्यवस्थापनको लागि र वित्तीय पहुँच विस्तारको लागि जुन मौद्रिक नीतिले गर्नुपर्थ्यो त्यसैले उद्यम विकास सेवाहरू जस्ता वित्तीय संस्थाहरूमा पहल कदमी स्थापनाको लागि पहल कदमी भइदिएको भए अब तपाईँको लेखा राख्न नसकेको कारणले ब्याङ्कको कर्जा नपाएका साना तथा मझौला उद्योग व्यवसायीको ब्याङ्क तथा वित्तीय संस्थाहरूमा पहुँच बढ्थ्यो र यो अधिक तरलताको व्यवस्थापन गर्नमा एउटा कोषे ढुङ्गा साबित हुन्थ्यो त्यो कुरामा मौद्रिक नीति चुकेको जस्तो लाग्छ भनेपछि मौद्रिक नीति चाहिँ परम्परागत जस्तै आयो सेयर बजार बाहेक अब यसले नयाँ कुराहरू केही पनि गरेको छैन र विगत 2-3 वर्ष यता वित्तीय प्रणालीको विकास जस्तै चालु पुँजीको मार्गदर्शन अन्तर्राष्ट्रिय असल अभ्यास अनुसारको कर्जाको वर्गीकरण अनि कर्जा सूचना केन्द्रलाई अलिकति प्रवर्धन गर्ने कुराहरू प्रणाली संरचनागत सुधार गर्ने कुराहरू मौद्रिक नीतिले गरेको थियो राष्ट्र ब्याङ्कले गरेको थियो त्यसमा अलिकति सहुलियत दिएर पहिले जे भइराखेको थियो त्यसमा फर्केको पहिले जुन प्रणालीमा अर्थतन्त्र चलिरहेको थियो वित्तीय क्षेत्र चलिरहेको थियो त्यसमा फेरि फर्केको जस्तो देखिन्छ जस्तो नेपाल सरकारले चालु आर्थिक वर्षकै बजेटमा लिएको जुन आर्थिक वृद्धिको लक्ष्य छ त्यसलाई सपोर्ट गर्न सक्छ यसले कर्जा वृद्धिको लक्ष्य बढाएको छ 12.5% राष्ट्र ब्याङ्कले गरेको छ चालु आर्थिक वर्षको लागि आँकडाको हिसाब किताबले 12.5% यदि निजी क्षेत्रमा जाने कर्जा विस्तार हुने हो भने 6% आर्थिक वृद्धि सम्भव छ 6% आफैमा ठुलो लक्ष्य महत्त्वाकाङ्क्षी लक्ष्य होइन तर अब 12.5% त लक्ष्य राख्ने तर कर्जा विस्तार 5-6% सीमित हुने हो भने त्यो लक्ष्य प्राप्ति गर्न कठिन हुनसक्छ र नेपालको स्थिति के छ भने विगत 30 वर्षमा नेपालको औसत आर्थिक वृद्धि दर 4.3% रहेको हाम्रो अवस्था नै हो त्यसैले यो तपाईँको लो ग्रोथ ट्र्यापबाट लुपबाट माथि उठ्नको लागि अलिकति जबरजस्त ढङ्गले नीतिगत हस्तक्षेपको आवश्यकता छ त्यसमा पनि वित्तीय नीतिगत हस्तक्षेपको खाँचो हो अहिले त यो वित्तीय क्षेत्रलाई राष्ट्रिय अर्थतन्त्रसँग कसरी जोड्ने उत्पादनमूलक उद्योग व्यवसायसित कसरी जोड्ने त्यही नै चुनौती हो र अब वित्तीय क्षेत्रको विकास भएको छ राष्ट्रिय अर्थतन्त्रको आकारभन्दा वित्तीय क्षेत्रको आकार बढेको छ तर त्यसको रिफ्लेक्सन आर्थिक वृद्धि आर्थिक विकासमा पर्न सकेको छैन अब यसले के देखाउँछ भने वित्तीय क्षेत्र राष्ट्रिय अर्थतन्त्रसँग खास गरी उत्पादनशील
क्षेत्रसँग जोडिएको छैन. त्यसैले के सरकारका नीति, के नेपाल राष्ट्रको मौद्रिक नीति र वित्तीय नीतिको उद्देश्य चाहिँ कसरी वित्तीय क्षेत्रलाई राष्ट्रिय अर्थतन्त्रसँग जोड्ने, धेरैभन्दा धेरै कर्जा उत्पादनमूलक व्यवसायमा प्रभाव गर्ने, त्यतातर्फ सोझिनुपर्छ जस्तो लाग्छ. अनि बल्ल देशमा उत्पादन बढ्ने, आर्थिक वृद्धि दर उच्च हुने, रोजगारीका अवसरहरू र सृजना हुने हुन्छ. त्यो सामान्य चेक पनि राख्न सकेन अहिले यो जुन मौद्रिक नीति बनाउँदाखेरि राष्ट्र बैङ्कले. अब यो पोलिसी इनोभेसनको आवश्यकता छ. पोलिसी इनोभेसन गर्दा अलिकति तपाईँको साहसिक निर्णय, अलिकति नयाँपन, नवीन सोचका साथ जानुपर्ने हुन्छ. अलिकति अध्ययन अनुसन्धान पनि गर्नुपर्ने हुन्छ. तर नेपालमा के छ भने सरकारी नीतिहरू लबिङको आधारमा, कुनै समारोहमा कसैले भनेको आधारमा, सुझावको आधारमा नीतिहरू बन्ने गर्छन्. त्यही कारणले गर्दा हाम्रो वित्तीय क्षेत्र राष्ट्रिय अर्थतन्त्रसँग जोडिन नसकेको जस्तो लाग्छ मलाई. सामान्य साना तथा मझौला व्यवसायी र उद्यमीहरूको लागि चाहिँ अहिलेको पोलिसी कस्तो हो? अब यसले धेरै बोलेको छैन. अब यसले मैले अघि नै भने यो रेगुलेटरी रिटेल पोर्टफोलियोको सीमा, कर्जा सीमा 2 करोडबाट 2.5 करोड गर्ने बाहेक यसले थप बोलेको छैन. यद्यपि अहिले ब्याङ्कमा निष्क्रिय कर्जाको जुन समस्या छ त्यसलाई सम्बोधन गर्ने उपायको रूपमा EMC स्थापनाको लागि ऐनको ड्राफ्ट गर्ने प्रतिबद्धता मौद्रिक नीतिले गरेको छ. अब त्यो कहिले बन्ने हो, कहिले ऐन बन्ने हो र त्यो ऐनको आधारमा कहिले EMC सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना हुने हो, समय लाग्ला. र तत्कालै साना तथा मझौला उद्योग व्यवसायीलाई राहत दिने र उनीहरूको वित्तीय पहुँच, कर्जामाथिको पहुँच बढाउने खालको नीतिगत पहल कदमी भएको देखिँदैन. अहिले बजारमा चाहिँ राष्ट्र ब्याङ्कका गभर्नरले पटक पटक भन्नुभएको थियो कर्जाको मागै भएन भन्नुभएको थियो. यो हाम्रो पोलिसीले इन्टरभेन्सन नगरेर हो या सेचुरेटेड भएर हो? अब यसमा दुईटै कुराहरू छन्। मौद्रिक नीतिले मात्रै सबै कुराहरू गर्न सक्दैन, कर्जाको माग आफै बढाउन सक्दैन. मौद्रिक नीतिले त कर्जाको आपूर्ति बढाउने कुराहरू गर्ने गर्छ, आपूर्तिमा यसको भूमिका रहन्छ, मागमा रहन सक्दैन. र मौद्रिक नीति र बजेट नीति बीच कतिपय अवस्थामा तालमेल नहुँदा पनि यस प्रकारको स्थिति आउने गर्छ. अरे अलिक बजेट पनि अलिकति तदनुरूपको आइदिएको भए होइन, निर्माण व्यवसायीको भुक्तानी दायित्व भुक्तानी गर्ने कुराहरू, अनि दुग्ध किसानहरूको समस्या, अनि सरकारले जुन विभिन्न स्किम्सहरू सुरु गरेको थियो, जुन नगद अनुदानको व्यवस्था गरेको थियो, ती कुराहरू मार्फत अर्थतन्त्रलाई चलायमान गर्ने प्रयास गरिदिएको भए सायद मौद्रिक नीतिबाट भएका आपूर्ति बढाउने भएका कुराहरूको संयोजन मार्फत, सिनर्जी मार्फत त्यसले सकारात्मक प्रभाव पार्न सक्थ्यो. तर आपूर्ति मात्रैले सबै कुराहरू, सबै मुद्दाको हल गर्न सक्दैन. अनि आपूर्ति धेरै भयो र माग भएन भने खराब क्षेत्रमा, सट्टेबाजीमा, अनुत्पादक क्षेत्रमा बढी कर्जा गएर भोलि गएर अर्थतन्त्रमा समस्या आउन सक्ने कुराहरू हामीले कोभिडमा पनि देखेका छौँ. त्यो दोहोरिन सक्ने खतरा पनि. अर्थतन्त्रका बाह्य सूचकहरू चाहिँ राम्रै भइरहेका बेलामा पनि राष्ट्र ब्याङ्कले चाहिँ केमा रिस्क देख्यो जुन विस्तारकारी नगराउनुमा? जोखिम भनेको अहिलेको वित्तीय क्षेत्र नै हो. अहिलेको जोखिम के छ भने कतै हाम्रा वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनीहरू सहकारी जस्तो त हुँदैनन्, लघु वित्त जस्तो त हुँदैनन्, त्यो अवस्थामा त पुग्दैनन् भन्ने जोखिम त्रास त छ. त्यसैले जबसम्म ब्याङ्क तथा वित्तीय संस्थाहरूको स्वास्थ्य बलियो हुँदैन तबसम्म लचक मौद्रिक नीतिको प्रभावकारिता देखिँदैन. अहिले स्वास्थ्य त राम्रो छ त ब्याङ्कहरूको? अब त्यति राम्रो छैन. यद्यपि निष्क्रिय कर्जा अनुपात 4% छ भनेको छ, तर अब अनुमान के छ भने 10-20%सम्मको यो निष्क्रिय कर्जा अनुपात, खराब कर्जा अनुपात रहेको आकलन मानिसहरूले गरिराखेका छन्.
त्यसैले यो निष्क्रिय कर्जाको जुन समस्या छ, पुँजीकोषको समस्या छ, कर्जा नोक्सानी व्यवस्थापनमा ब्याङ्कहरू जुन दबाबमा परेका छन्, त्यही कारणले पनि ब्याङ्कहरूले अधिक तरलता हुँदाहुँदै पनि कर्जा दिन, थप कर्जा दिन आँट नगरेका हुन्। अब भोलिका दिनमा पनि जुन ब्याङ्कको ब्याज अहिले जुन लोअर बिन्दुमा आइरहेको छ, यो मौद्रिक नीति आइसकेपछि पनि झन् यो त केही पनि नहुने जस्तो देखियो, झन् स्टेबल नै रहने, माथि नजाने, बरु तलै कुम्चिने जस्तो देखियो नि, होइन? ब्याज दर बढ्नुको लागि त अर्थतन्त्रले राम्रो गर्नु पर्यो। ब्याज दर तल जानु भनेको यो अर्थतन्त्रले राम्रो नगरेको घोतकको रूपमा पनि हो, घोतकको रूपमा, सूचकको रूपमा पनि लिनुपर्ने हुन्छ। जबसम्म कर्जाको माग बढ्दैन, जबसम्म आर्थिक गतिविधि बढ्दैन, अर्थतन्त्र चलायमान हुँदैन, तबसम्म यो ब्याज दर त माथि जाँदैन अधिक तरलताको स्थितिमा। त्यसैले अब कर्जाको माग बढाउने, अर्थतन्त्रलाई चलायमान गर्ने खालका मौद्रिक नीति बाहेकका अरू उपायहरूतर्फ पनि राज्यले सोच्नुपर्छ जस्तो मलाई लाग्छ। कृषि तथा कृषिमा चाहिँ अहिले केही नीति, केही सख्त नीति आयो कि एज इट इज नै रह्यो? कृषिमा एउटा मात्र कुरा गरेको छ मौद्रिक नीतिले, जुन बेस रेटमा 2% बिन्दुले प्रिमियम थपेर एसएमईलाई को कर्जाको ब्याज दर निर्धारण गर्ने जुन विगतको व्यवस्था थियो, त्यसमा कृषि उद्योग समेत थपिएको छ, पर्यटन क्षेत्र पनि थपिएको छ, र आन्तरिक उद्योग व्यवसाय पनि जोडिएको छ। त्यो मानेमा कृषिले यो वर्षको मौद्रिक नीतिबाट राहत पाउन सक्छ। कृषि सम्बन्धित उद्योग व्यवसायले अलि सस्तोमा 2 करोडसम्मको कर्जाको हकमा अलिकति सस्तोमा सहुलियतपूर्ण कर्जा पाउन सक्ने सम्भावना चाहिँ यो मौद्रिक नीतिले देखाएको छ। लघु उद्यमीहरूको लागि, लघु उद्यम भनेकै अब त्यो एसएमईमा पर्ने त भइ नै हाले, त्यसैले उनीहरूले अलिकति सस्तोमा 2 करोडसम्मको कर्जाको हकमा ब्याज दरमा सामान्यतया अलिकति राहत पाउन सक्ने सम्भावना चाहिँ छ। सार्थक रूपमा चाहिँ कर्जाको माग अहिले पनि बढ्ने जस्तो देखिएन नि त? पुरानो कर्जा तिर्नको लागि अब यो चालु पुँजी कर्जामा दिएको रिल्याक्सेसनले अलिकति राहत त देला, तर नयाँ व्यवसायको लागि, पुँजी निर्माणको लागि कर्जाको माग बढ्ला जस्तो मलाई लाग्दैन। बैङ्क तथा वित्तीय संस्थाहरूको लागि त रिल्याक्सेसनकै नीति चाहिँ अब पुँजी कोषमा जुन अलिकति सहुलियतको व्यवस्था गर्यो, कर्जा नोक्सानी व्यवस्थामा अलिकति छुट दिएको, असल कर्जाको पनि तपाईँको कर्जा नोक्सानी व्यवस्था 1.2 बाट 1.1 झारेको जुन व्यवस्था छ, र यो निष्क्रिय कर्जाको 6 महिनासम्म असल कर्जामा राख्न नपाउने व्यवस्थालाई वाच लिस्टमा राखेको कारणले ब्याङ्कहरूले केही राहत चाहिँ पाउने भए। अर्थतन्त्र सङ्कुचनमा रहेको बेलामा चाहिँ बाहिर देशहरूले चाहिँ बाहिर मुलुकका संसारका विभिन्न मुलुकहरूले कस्तो नीति लिन्छन्, र हाम्रा आइएमएफको केही गाइडलाइन्सकोबाट डराएको त होइन यो? आइएमएफले त राम्रो गरेको छ, प्रणालीको विकास गर, सिस्टमको विकास गर, राम्रो संरचना बनाऊ, त्यो संग्रह बलियो संरचनाको आधारमा मौद्रिक नीतिको ट्रान्समिसन प्रसारण बढ्छ, प्रभावकारिता बढ्छ, र तदर्थमा नरमाऊ, एउटा बलियो सिस्टमको निर्माण गर भन्ने सल्लाह दिइराखेको, र विगत 3 वर्षदेखि नेपालले त्यही नै गरिराखेको हो। र अब दार्ती निकायहरू के चाहन्छन् भने आफ्नो मेम्बर सदस्य राष्ट्रमा आर्थिक सङ्कट नआओस्, बाह्य क्षेत्रको सङ्कट नआओस्, वित्तीय क्षेत्रको सङ्कट नआओस् भन्ने चाहन्छ नै, तदनहरूको सल्लाह दिन्छन् नै। त्यही अनुसार विगत 3 वर्षदेखि नेपालमा वित्तीय क्षेत्र सुधारका कार्यक्रमहरू कार्यान्वयन भइरहेको। सुधार पनि कस्तो भन्ने, बजार चलायमान छैन, यता बाह्य सूचक मात्रै सुधार जस्तो देखिन्छ। अब यो 2 कारण छन्, बाह्य सूचक किन सुधार भयो भने रेमिट्यान्स राम्रो भयो, नेपाली अर्थतन्त्रले राम्रो गरेर बाह्य सूचक राम्रो भएको त होइन। अर्को, बाह्य क्षेत्रको सूचक राम्रो किन भयो भने आन्तरिक अर्थतन्त्रले राम्रो गरेन, आयात घट्यो, आयात घट्नु र विप्रेषण बढ्नु, यी 2 कारणले गर्दा बाह्य क्षेत्रमा सुधार आएको जस्तो देखिएन हो। र बाह्य क्षेत्रको सुधार नेपालको सन्दर्भमा विसङ्गतिपूर्ण छ जस्तो लाग्छ। अन्तिममा सर, यो मौद्रिक नीतिले आम चिया पसलदेखि किराना पसलसम्म र लघु उद्यमदेखि किसानसम्म चाहिँ के प्रभाव पार्छ?
आम नागरिकलाई त यसले कुनै राहत दिएको जस्तो लाग्दैन, निषेधकर्ताको लागि कुनै व्यवस्थै गरेको छैन, निषेधकर्ताहरू त खुसी होइन दुःखी हुनुपर्ने अवस्था नै छ, किनभने नीतिगत दर घटाएको अवस्था चाहिँ छ। र अब आम किसानहरू जुन जसको वित्तीय क्षेत्रमा पहुँच छैन, त्यो पहुँच बढाउने कामहरू त भएको छैन, त्यसले आम नागरिकलाई राहत दिने खालको मौद्रिक नीति आएको छैन। र राष्ट्र ब्याङ्ककै तथ्याङ्क अनुसार विगत 50 वर्ष यता नेपालको वार्षिक औषध मुद्रास्फीति दर 8.5% छ, र राष्ट्रिय योजना आयोगकै स्वर योजना अनुसार विगत 30 वर्षको नेपालको आर्थिक वृद्धि दर 4% हारहारी मात्रै छ। 8.5% मुद्रास्फीति हुनु र आर्थिक वृद्धि दर 4% 30 वर्षमा सीमित हुनुले पनि यस प्रकारको पोलिसीले आम नागरिकलाई कुनै राहत दिन नसकेको भन्ने त स्पष्टै देखिन्छ। अन्तिममा सर अझै भनिदिनुहोस् न, यस्तो देश यस्तो अवस्थामा चाहिँ जुन छोटो अवधिमा विकासशील भए नेपाल जस्ता देश जस्तै दक्षिण कोरियाहरू, यिनीहरूले चाहिँ त्यो सङ्क्रमणमा चाहिँ कस्ता पोलिसीहरू लिएका थिए? अब सबभन्दा पहिलो कुरा कोअर्डिनेसन भन्छौँ नि, समन्वय भन्छौँ नि, नीतिगत समन्वय महत्त्वपूर्ण हुन्छ। नेपालमा अब नीतिगत समन्वयमा अलिकति हामी कमजोर नै रहेको देखिन्छ, विकास आयोजनाको कार्यान्वयनबाट पनि देखिन्छ, नम्बर वान। दोस्रो, अब अलिकति आर्थिक गतिविधि विस्तार गर्ने हो भने पुँजी निर्माणलाई केन्द्रबिन्दुमा राख्नुपर्छ। पुँजी निर्माणको लागि अर्थतन्त्र खुल्ला गर्ने, बाह्य लगानी बढाउने कुराहरू महत्त्वपूर्ण हुन्छन्, र अब पछिल्लो समयमा बाह्य लगानी अपेक्षित रूपमा बढ्न सकिराखेको छैन। 4-5 वर्ष पहिले नेपालमा सरदर 20 अरब जति बाह्य लगानी आउँथ्यो भने पछिल्लो 3-4 वर्ष यता 7-8 अरब 5-6 अरबभन्दा बढ्न सकिराखेको छैन। त्यसैले विदेशी लगानी नआउँदासम्म प्रविधिको विकास पनि नहुने अनि पुँजी निर्माण पनि नहुने भएको हुनाले आर्थिक विकासले तीव्रता लिँदैन। त्यसले अर्थतन्त्रलाई बाह्य संसारसित जोड्नुपर्ने हुन्छ र नीतिगत समन्वय पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। मौद्रिक नीति राम्रै हुँदैमा, बजेट आफैमा राम्रो हुँदैमा प्रभावकारी हुँदैन जबसम्म ठुला ठुला नीतिहरू बिच समन्वय गरिँदैन। अन्तिममा मैले छुट्टी चाहिँ घर जग्गा व्यवसायलाई चाहिँ कस्तो नीति लियो अहिले? घर जग्गा व्यवसायको लागि मौद्रिक नीति मौन छ। अब त्यही रिटेल पोर्टफोलियोको सीमा 2 करोडबाट 2.5 करोड बढाए बाहेक रिटेल यो घर जग्गाको लागि केही व्यवस्था भएको जस्तो मलाई लाग्दैन।